लामो समयदेखि टाउको दुखिरहेको छ, हुन सक्छ यस्तो रोग। लामो समयसम्म लगातार टाउको दुखिरहन्छ र एमआरआई सिटी स्क्यान गर्दा पनि टाउकोमा केही समस्या देखिँदैन भने माइग्रेन भएको हुन्छ। पछिल्लो समय माइग्रेन बिरामीहरूको संख्या बढ्दै गएको छ। विशेष गरी ढिला सुत्ने बानी, ढिला उठ्ने बानी र धेरै तनाव लिनाले माइग्रेन हुन सक्छ। बालकदेखि वृद्धसम्म देखिने माइग्रेन भनेको के हो? माइग्रेन भन्नाले लामो समयसम्म देखिने टाउको दुख्ने रोग हो। सामान्य खालको माइग्रेनमा टाउको दुखाइ मात्र हुन्छ भने जटिल खालको माइग्रेनमा हात खुट्टा नचल्ने र आँखा दुख्ने हुन्छ, जुन पुरुषको तुलनामा महिलाहरूमा बढी देखिन्छ। माइग्रेन लामो समयसम्म लागिरहने रोग हो। माइग्रेन भएपछि यो रोग पूर्ण रूपमा सन्चो हुन निकै समय लाग्छ। यो रोग लागिसकेपछि बिरामीलाई टाउकोको एक भाग मात्र दुख्ने, वाकवाक हुने, कहिलेकाहीँ बान्ता समेत हुने, हात खुट्टा चिसो हुने र कहिलेकाहीँ एकैपटक बेजोडसँग 24 घण्टासम्म टाउको दुख्ने हुन्छ। माइग्रेन हुने केही कारणहरूमा महिलाहरूमा महिनावारीले गर्दा हुने हर्मोनको उतार चढावले पनि यो रोग लाग्ने गर्छ भने धेरै तनाव लिनाले पनि यो रोग लाग्ने गर्छ। यस्तै घरमा आमा बाबु मध्ये कसैमा माइग्रेन छ भने छोराछोरीमा हुने सम्भावना पनि धेरै हुन्छ। त्यसैले केही माइग्रेन वंशानुगत कारणले पनि हुने गर्छ। त्यसैगरी मानिसको खानपिनले गर्दा पनि माइग्रेन हुने गर्छ। धेरै चकलेट आइसक्रिम खाने र घाममा धेरै हिट्नेलाई माइग्रेन हुने सम्भावना ज्यादा हुन्छ। माइग्रेन भइसकेपछि यसको उपचार दुई तरिकाले गर्न सकिन्छ। एक, औषधि सेवन गरेर र अर्को आफ्नो जीवनशैलीलाई सुधार गरेर। माइग्रेनका बिरामीले चकलेटहरू कम खाने, धुलो धुवाबाट बस्ने र आफूलाई तनावरहित राख्नुपर्छ। तर लामो समयदेखि टाउको दुखिरहेको छ भने चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। त्यसका साथै रातमा छिटै सुत्ने र बिहान चाँडै उठेर शारीरिक अभ्यास गर्ने बानी पनि बसाल्नुपर्छ।